Emotions emotions are part of a person. It is what fuels someone and not just people. Emotions fuel history. It fuels the story that is told to many. And in 1882, a certain Englishman, fueled by his emotions to regain the pride of his countrymen went down under. And what happened next would become a story that has been and will be told for ages to come. This This This, this is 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 story story of of a a conquest. the story of the अफेस हेलो एभ्रिवन वेलकम टु टकिङ क्रिकेट म चाहिँ विश्व अनि म क्रिकेट स्टोरिज र ओपिनियन्सहरू सेयर गर्ने गर्छु आजको यो एपिसोडमा किन इङ्ल्यान्ड र अस्ट्रेलियाको सिरिजलाई द एसेस भनिन्छ त भन्ने बारे हामी कुरा गर्नेछौँ नाइन्टिन एटी टूमा इङ्ल्यान्ड र अस्ट्रेलिया बिच इङ्ल्यान्डको ओभल भन्ने स्टेडियममा एउटा क्रिकेट म्याच भइरहेको थियो यो इनियरको फर्स्ट म्याच थिएन फर्स्ट म्याच इनियरले एटिन सेभेन्टी सेभेनमा खेलेका थिए जुन अस्ट्रेलियाले जितेको थियो मेलबर्न क्रिकेट ग्राउन्डमा तर इनियरको एसएसको कहानी भने यो म्याचबाट नै सुरु हुन्छ यो एउटा रेन डिस्टर्ब म्याच थियो जसमा फर्स्ट इनिङमा अस्ट्रेलियाले ब्याटिङ गर्दै मात्र सिक्सटी थ्री बनाउन सक्यो एट्टी ओभर्समा जहाँ बार्लरले पाँच विकेट हात पऱ्यो त्यसै गरी इङ्ल्यान्डले सेभेन्टी वान पोइन्ट थ्री ओभरमा हन्ड्रेड एन्ड वान बनाउन सफल भयो जहाँ स्पोफोर्डले सात विकेट जाल्यो फर्केर अस्ट्रेलियाले त्रिसठी ओभरमा एक रन हाल्यो जहाँ म्यासीले क्विक फायर पचपन्न हानेका थिए पचासी रनको लक्ष्य पाएको इङ्ग्ल्यान्ड पचपन्न ओभरमा सतहत्तरमै समेटियो र सात रनले पराजित हुन पुग्यो यो हारसँगै इङ्ग्ल्यान्डको यो पहिलो हार थियो आफ्नो होम सेल्डमा र यो हारसँगै इङ्ग्लिस मिडियामा केवस मान्छे र त्यति बेला स्पोर्टिङ टाइम भन्ने मिडियाले आफ्नो पत्रिकामा एउटा आर्टिकल छाप्यो जसमा इङ्ग्लिस क्रिकेट डायड एट ओभल अन अगस्ट ट्वेन्टी नाइन्थ एटिन एट्टी टू द बडी विल बी क्रिम्टेड एन्ड एसएस टेकन टु अस्ट्रेलिया भनेर मेन्सन गरेको थियो एसएसको फर्स्ट मेन्सन यो आर्टिकलमा स्पोर्टिङ टाइमले गरेको थियो त्यसपछि एट्टिन एट्टी टू एट्टी थ्रीको अस्ट्रेलिया टुरको लागि आइब लिगलाई इङ्ग्ल्यान्डको क्याप्टन बनाइयो उसले अस्ट्रेलिया टुर जानु अगाडि वी विल रिगेन दोज एसएस भनेर प्रतिज्ञा गर्यो फेरि इङ्ग्लिस मिडियाले उसको यो प्रतिज्ञालाई द क्वेस्ट टु रिगेन द एसएस भनेर डप गर्यो अस्ट्रेलियाको सिरिजमा फर्स्ट म्याच हारे पनि कमब्याक गर्दै इङ्ग्ल्यान्डले टु वानको लिड लिएर त्यो सिरिज जित्यो र त्यसपछि त्यो सिरिज जितेपछि इङ्ग्ल्यान्डले अस्ट्रेलियामा केही सोसल कजको लागि म्याचहरू पनि खेल्यो त्यस्तै म्याचहरू खेल्ने क्रममा एउटा क्रिसमस इभमा जुन मेलबोर्न क्रिकेट ग्राउन्डको नजिकै एउटा क्रिसमस इभको दिन म्याच भइरहेको थियो त्यो म्याच सकिसकेपछि मेलबोर्न्सको ग्रुप अफ वुमेनले जहाँ फ्लोरेन्स मर्फी पनि थिइन् उनीहरूले आइभब लिगलाई एउटा कन्टेन्ट एउटा अन दिए त्यो अनमा चाहिँ त्यही क्रिकेट क्रिसमस इभमा भएको वुडन बेल्सको एसएसहरू थियो र त्यसलाई चाहिँ ह्युमरसली एसेस अफ द अस्ट्रेलियन क्रिकेट भनेर पनि डिस्क्राइब गरेको पाइन्छ फ्लोरेन्स मर्फीलाई आइभ लिगले विदिन वान इयर बिए गर्यो र नाइन्टिन ट्वेन्टी सेभेनमा जब आइबोब्लिगको डेथ भयो अनि उसको विडोले यो अन चाहिँ एमसिसी लर्ड्स म्युजियममा प्रेजेन्ट गरिन् यो अन चाहिँ आइबोब्लिगको पर्सनल गिफ्ट भएको का कारणले कहिले पनि अफिसियल ट्रफी भएन तर यसको रेप्लिका चाहिँ भिक्टोरियस क्याप्टेन्सहरूले भिक्टोरियस टिम्सहरूले एज अ सिम्बल अफ भिक्ट्रीको रूपमा उठाउने गर्छन् नाइन्टिन नाइन्टी एट नाइन्टी नाइनको एसएस सिरिजमा वाटर प्रुफ क्रिस्टल रिप्रेजेन्टेसन अफ द अन प्रेजेन्ट गरियो जसलाई मार्क टेलरले एसएस सिरिज जितेपछि उठाएको थियो जुनसुकै टिमले एसएस जिते तापनि अन चाहिँ एमसिसी लर्ड्स म्युजियममै रहने गर्छ तर रह, अस्ट्रेलियाको बाइसेन्ट्री सेरोमोनी सेलिब्रेसन नाइन्टिन एट्टी एट र एसएस सिरिज टु थाउजन्ड सिक्स सेभेनमा गरी दुईपल्ट भने यो अनलाई एमसिसी लर्ड्सदेखि अस्ट्रेलिया लगिएको छ हालसम्म इङ्ग्ल्यान्ड र अस्ट्रेलियाको एकात्तरवटा एसएस सिरिज भएका छन् जसमध्ये अस्ट्रेलियाले तेत्तिसवटा जितेको छ भने इङ्ल्यान्डले बत्तिसवटा जितेको छ र छवटा टेस्ट सिरिज ड्र भएका छन् अबको बहत्तरौँ संस्करणमा इङ्ग्ल्यान्डको क्याप्टेन जो रुट छ भने अस्ट्रेलियाको क्याप्टेन प्याट कमिन्स छ प्याट कमिन्सले आफ्नो क्याप्टेन्सी डेब्यू पनि यही एसएस फर्स्ट एटबाट गर्नेछन्